किन भिडियो नआएको हेर्नु तपाईँले यहाँ देख्न सक्नुहुन्छ अमेरिकामा अहिले यस्तो छ स्थिति. अमेरिकाका प्राय भनेको धेरै स्टेटहरूमा त हिउँ पर्छ नि, त्यो भएर हिउँ परेका स्टेटमा तपाईँले देख्न सक्नुहुन्छ मान्छे कति गाह्रो भएको छ. यहाँनिर पुरै हेर्नु त यहाँ कस्तो भइरहेछ, ओ माई गॉड, गाडी पुरेको छ, घर पुरेको छ, त्यो भएर यस्तो स्थिति गाह्रो भइरहेछ अमेरिकाको, अहिले कुरै नगरौँ होइन. अब बाई द वे अमेरिकामा भनेको लगभग कम्ती स्टेट छन् क्या जहाँ जुन स्टेटमा चाहिँ हिउँ पर्दैनन्, जस्तै म बसेको ठाउँ टेक्सासमा हिउँ पर्दैन होइन, त्यस्तै भनेको अर्को भनेको क्यालिफोर्नियामा पनि हिउँ पर्दैन होइन. तर कस्तो भयो भन्दाखेरि हिउँ नपरे तापनि यो टेक्सासमा चाहिँ भनेको यति धेरै चिसो भएको थियो. म बसेको ठाउँमा अस्ति पुरै माइनसमा थियो, लगभग दुई दिन अगाडि माइनसमा थियो क्या, जसले गर्दाखेरि म आफ्नै पनि म अहिले जुन ठाउँमा बसिरहेको छु यहाँको पुरै इलेक्ट्रिसिटी गयो होइन, बिजुली गइसके पछाडि त बाहिर माइनस छ अनि यस्तो बवाल एकैछिनमा यस्तो चिसो हुँदो रहेछ है. जस्तै 8 बजी राति लाइन गयो अनि अब लाइन त फेरि जाँदैन लगभग. यो भनेको म अमेरिका आइकन सायद दोस्रोचोटि होला यो लाइन गएको, पहिला एकताल गएको थियो, यो दोस्रोचोटि हो. अनि अब लाइन त पक्कै पनि यस्तो चिसो छ, केही भयो होला आइहाल्छ भन्ने भयो अनि 1 घन्टा जति बसिसके पछाडि पनि लाइन आएन. अनि त्यस पछाडि फोन गरेको के भयो भन्दाखेरि इलेक्ट्रिसिटी त गएको छ, यहाँ के ट्रान्सफर्मर के गर होइन, प्लस अब यो आउन त 24 आवर पछाडि मात्र आउँछ भनेर भनिसके पछाडि अनि त्यो लिटरली 1 घन्टामै क्या भित्र त यस्तो चिज हो है. 2 ज्याकेट लाउँदा पनि थाम्न नसक्ने भयो, जसले गर्दाखेरि म उता आफन्तकोमा गएको थिएँ. त्यो भएर पनि अहिले भिडियो नआएको धेरै दिन यता, किनभने कतिजनाले सोधिरहनु भएको थियो किन भिडियो आउनै छोडो त भनिरहनु भएको थियो. अनि इलेक्ट्रिसिटी बिजुली त भयो भयो गयो होइन, अनि त्यस पछाडि त्यो पनि राति 11-12 बजी गएको आफन्तकोमा, लगभग यहाँदेखि 45 मिनट्सको ड्राइभ होइन, ड्राइभ गरेर गयो चिसोमा यस्तो पुरै बाटोमा जाँदा पनि है. त्यो भएर पनि मैले ब्लग नबनाएको, बाटोमा तपाईँको आइस जमेर पुरै गाडी चिप्लिरहेको थियो क्या राति जाँदाखेरि, त्यस्तो भएको थियो क्या. अब यति अब माइनस कतिमा थियो भनिसके पछाडि त सम्झिनु न, पुरै बाहिरको पानी नै पुरै के हुन्छ भन्दाखेरि जम्ने त्यो टाइपको होइन. अनि त्यति भइसकेपछि प्लस यतिसम्म हुन्छ कि यहाँ त त्यो धारा हुन्छ नि, धाराको पानी हामी खोल्छौँ नि, पानी जमेर आइस आउँछ क्या, पानी नै आउँदैन, त्यो टाइपको पनि हुन्छ. अनि त्यति भयो होइन, त्यति भइसके पछाडि अनि भोलिपल्ट इलेक्ट्रिसिटी त आयो, लगभग 2 दिन पछाडि आयो इलेक्ट्रिसिटी. अनि इलेक्ट्रिसिटी त आयो, अब कोठामा आउनु पऱ्यो भनेर टक्क फोन गरेको, पानी फेरि छैन बुझ्नु. भने यो लगभग आजको हप्ता दिनको अगाडिको कुरा हो, त्यहाँदेखि नै खास लगभग 7 दिन जति भिडियो नआएको होइन. अनि पानी भनेको अझै 4-5 दिनसम्म पानी आउँदैन अरे ल. अनि अब पानी नआइसके पछाडि के गर्नु भन्नु त होइन, त्यो भएर पनि हामी उतै आफन्तको माथि. अनि के भयो भन्दाखेरि पानी त नआउने भयो भयो होइन. अनि म बिचमा अस्तिकाल कोठा पनि हालेँ र बाई द वे धन्न मेरो कोठामा चाहिँ केही भएन होइन. अनि यस्तो हुँदो रहेछ कि फेरि यो टेक्सासमा चाहिँ भनेको उता म पहिला साउथ डेकोटा भनेको एकदम हिउँ पर्ने ठाउँमा लगभग 3 वर्ष जति बसेको, त्यहाँ भनेको चाहिँ जस्तो चिसो भए तापनि अब होइन स्नोफल त हुन्थ्यो होइन, स्नोफल भए तापनि त्यो पाइपहरू ब्रस्टहरू त्यो टाइपको हुँदैन थियो क्या. तर कस्तो भयो भन्दाखेरि यो टेक्सको ठाउँमा चाहिँ यस्तो रहेछ, आई डोन्ट नो उनीहरूले त्यही अनुसारको पाइप हालेको हुन्छ होला उता हिउँ पर्ने ठाउँमा चाहिँ. अब यहाँ त खासै टेक्सासमा त हिउँ पर्दैन नि त, त्यो भएर पनि त्यही टाइपको पाइप होला. अनि जब चिसो हुन्छ नि, चिसो हुने बित्तिकै चाहिँ माइनसमा जाने बित्तिकै चाहिँ पाइपहरू ब्रस्ट भइदिने क्या. जस्तै अब यो किचनको भयो, रेस्ट रुमको भयो, पाइप पुरै ब्रस्ट हुने अनि पानी पानी सबै हुने होइन. अनि यो माथि यो हुन्छ नि, माथि त पाइपकोहरू हुन्छ नि त, यता यो सिलिङतिर होइन एसीहरूको भयो, त्यो सबै पड्किदिने, पानी पानी हुने त्यो टाइपको क्या. धन्न है धन्न, थ्याङ्क्स गड, मेरो कोठामा चाहिँ त्यस्तो भएन, तर मेरो छिमेकीकोतिर परतिरतिर त्यस्तो भइदियो क्या. उनीहरूको पुरै ब्रस्ट भएर है पाइप फुटेर कोठैभरि पानी त्यो टाइपको हो, त्यो भएर पनि सायद पानी उनीहरूले बन्द गरिदिएको होला. अब यो त टेक्सासको मेरो ठाउँको भइहाल्यो, म त त्यहाँ आफन्त हुनुहुन्थ्यो, आफन्तमा गएँ 6-7 दिन बसेँ. तर अहिले अमेरिकामा यस्तो स्थिति गाह्रो भइरहेको छ है, तपाईँले देखिहाल्नुभयो उता न्युयोर्कतिर साउथ डेकोटातिर भनेको त यस्तो गाह्रो छ स्थिति. न्युयोर्कको झन् बफेलोमा अहिलेसम्म लगभग अमेरिकामा भनेको लगभग 63-64 जना समथिङ कतिको मृत्यु भइसकेको छ चिसोको कारणले गर्दाखेरि. अनि अब उता न्युयोर्कतिर भनेको 7-8 दिन 10 दिन भयो है लाइन आएको, लाइन छैन, पानी छैन होइन. अनि लाइन नभइसके पछाडि सम्झिन्न -15-20 डिग्री सेल्सियस छ, अनि के भन्छ इलेक्ट्रिसिटी छैन, तातो लाउनु पाएन भने मान्छे मर्दैन भन्नु त. अनि अब गाडी कुदाउने ठाउँ छैन, फेरि विन्टर स्ट्रम क्या, जस्तै हिउँ त पर पर अनि हावा हुँदाखेरि आइदिने, त्यतिखेर चाहिँ भनेको पुरै उडाउने, कतिजनाको घरै उडाइदिइरहेको छ होइन, ग्यास स्टेसनहरू नै पुरै उडाइदिइरहेको छ, सबै कुरा बन्द छ, मान्छेलाई
खाने कुरा छैन त्यतिकै भइरहेको छ हैन अनि गाडीहरु एक्सिडेन्ट यति धेरै भइरहेको छ गाडीहरु त तपाईको अघि पनि तपाईले देख्नुभयो पुरै पुरिएको के हिउँमा त्यत्रो ठुलो हिउँ छ सम्झिनु अब गाडी भनिसकेपछि कत्रो गाडी हुन्छ हैन गाडी त्यो ट्रकहरु त हिउँ परेर हिउँ भित्रै ट्रकहरु पुरिरहेको छ के त्यस्तो टाइपको स्थिति छ के बुझ्नुभयो नि अनि त्यो भएर पनि एकदम गाह्रो छ प्लस अब यो घरै पनि एउटा त हेरिरहेको थिए घरै पनि पुरै पुर्दिरहेको के बुझ्नुभयो नि अनि अर्को कुरा यो मृत्यु हुनेमा चाहिँ कस्तो पनि छ भन्दाखेरि अमेरिकामा भनेको त एकदम होमलेस भनेको लगभग लगभग अलमोस्ट कति 6 लाख भन्दा बेसी होमलेस छन् जो चाहिँ हैन बाटामै बस्छन् बाटामै सुत्छन् उनीहरू हैन अनि होमलेसहरु पनि कति जना मरेको छन् का किनकि अब त्यत्रो -30 डिग्री सेल्सियस छ अनि हिउँै हिउँ तपाईको गाडी पुर्ने छ भने चाहिँ बिचराहरु त्यतिकै हिउँमै सुतेर बसिरहेको छन् के त्यो भएर पनि कति जना होमलेसहरुको पनि डेथ भइरहेको छ अनि अर्को कुरा भनेको चाहिँ नायगरा फल्स बुझ्नु भयो नायगरा फल्स प्राय प्राय कहिले नजम्ने हैन यो ताली भनेको पुरै यति धेरै चिसो यति धेरै हिउँ परेर त्यो नायगरा फल चाहिँ पुरै जमिरहेको थियो के त्यस्तो टाइपको भइरहेको छ के बुझ्नुभयो नि त्यसो हुँदा पक्के पनि अब हामी अमेरिकामा पनि धेरै नेपाली छौँ तपाईँहरू पनि एकदम सुरक्षित हुनु होला यस्तो चिसो बढ्या छ एकदम स्थिति गाह्रो छ हैन प्लस अब क्यानाडामा त झन् क्यानाडामा झन् बेसी किनकि अब यता युएसभन्दा अझै माथिल्लो भाग जस्तै म त टेक्सासको यता तलतिर भएको छु उता माथिल्लो स्टेटतिर सबै हिउँ पर्ने स्टेट हो नि त अनि त्योभन्दा माथि भनेको अझै क्यानाडा होइन क्यानाडामा त झन् अझै पर्छ क्या अझै बवाल पर्छ त्यसो हुँदा तपाईँहरू पक्कै पनि नेपालीहरू जति पनि हुनुहुन्छ क्यानाडामा प्लस न्युयोर्कतिर एकदम गाह्रो भएको छ साउथ डेकोटा भयो नर्थ डेकोटा भयो मिनिसोटा भयो होइन त्यतातिर एकदम सुरक्षित रहेर बस्नुहोला एकदम अब बाहिर निस्किने अवस्था पनि छैन त्यो भएर है त बाइ द वे मैले तपाईँहरूलाई यो होइन भिडियो धेरै दिनसम्म नआएको थियो र अर्को कुरा फेरि टेक्ससको अचम्म पक्ष भनेको चाहिँ हेर्नु है त अब हिजोसम्म माइनस भएर बाहिर निस्किन सक्ने अवस्था थिएन तर आज हेर्नु म चाहिँ बाहिर जान्छु तपाईँहरूलाई कस्तो अचम्मै लाग्दछ के तर आज भनेको चिसो नै छैन अघि भनेको बिहान म यसो एक्सर्साइज गर्नु पर्यो भनेर बाहिर निस्किन खोजेको पुरा ज्याकेट स्याकेट लाएर निस्केको है पुरा गर्मी पो छ क्या अनि टेक्ससको वेदर चाहिँ भनेको टेक्ससको वेदर दैव जान भन्ने एउटा स्लोगनै छ क्या हेर्नु न यस्तो मस्त छ यस्तो गर्मी क्या पुरै अहिले यतिको लाँदा मलाई चिसो भएको छैन जब कि हिजो बिहान निस्किँदा भनेको लगभग माइनसमा थियो क्या आज भनेको प्लस कति छ सिलो आज भनेको लगभग 40 जस्तो छ क्या बुझ्नुभयो नि अनि हिजो माइनसमा भएको आज 40 बुझ्नुभयो नि अब फेरि आजदेखि पुरै छ अनि कुन दिन एक दिन आउँछ क्या त्यो टाइपको क्या हुन्छ नि अरू स्टेटमा चाहिँ भनेको बिस्तारै त्यो चिसो बढ्दै त्यो टाइपको हुन्छ तर टेक्सास भनेको चाहिँ यस्तो स्टेट हो कि वेदर तपाईँको हिजो के छ हिजोको आधारमा आज थाहा हुँदैन हेर्नै पर्छ क्या पर्खिनै पर्छ नभई थाहै हुँदैन त्यो टाइपको छ क्या टेक्सासको ल दिस इज लाइक अपडेट भिडियो गाजर खाएको होइन किनकि यति धेरैले सोधिराख्नु भएको थियो है हुन्छ नि किन भिडियो आएन किन भनेर प्रायः मेसेजमा पनि आइरहेको थियो इभन जिमेलमा पनि आइरहेको थियो कमेन्टमा त दिनदिनै आइरहेको थियो त्यो भएर खास मैले भिडियो सुट पनि गर्नु पाएको थिइनँ र अर्को कुरा अब राति नै गयो क्या त्यतिखेर राति नै गयो न क्यामेरा लान पायो न स्ट्यान्ड लान पायो सबै कुरा त्यतिखेर त भनेको अब भोलि बिहान आइहाल्छ भनेर गयो नि त त्यो तरिकाले गयो भनेभन्दा 5-6-7 दिनसम्म पानी नआइसके पछाडि उतै अड्किसके पछाडि भिडियो बनाउने पनि कुरो भएन त्यो भएर पनि हो र अरू कुरा चिसो पनि थियो क्या बाहिर निस्किने अवस्थै थिएन यति चिसो थियो कि प्रायः हुन्छ नि हिजोसम्म त पुरै माइनसमा टाइपको थियो आजबाट मात्र राम्रो भएको हो त्यो भएर हो अब चाहिँ भोलिदेखि चाहिँ एकदमै रेगुलर रूपमा भिडियो आउँछ थ्याङ्क यू सो मच यति धेरै माया गरिदिनु भएको छ यति मिठो मिठो कमेन्ट पनि गर्नुभएको छ थ्याङ्क यू सो मच र च्यानलमा नयाँ हुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई ट्याक्क एक लाइक पनि गर्नुहोला त्यसो हुँदा सबैजनाले हेर्नुपर्ने हुन्छ अमेरिकाको अलिकति अपडेट पनि यस्तो रहेछ भनेर थ्याङ्क यू सो मच त्यति हो कुरा सक्यो बाई बाई